अहिले यही मोर्चा र यही गठबन्धन को नेतृत्वमा नै देशमा केही राम्रो हुने सम्भावना छ। त्यसो भएर राम्रो हुन थालेको हुनाले एक थरी मान्छेहरू आतंकित छन्, विक्षिप्त छन्। के गरी यो गठबन्धन ढलाउने, के गरी यो प्रचण्डको नेतृत्वको सरकार सित्याउने भनेर रात दिन धुप हालेर हिँडेका छन्। हेर्नु भएको छ नि, तपाईँहरूले देख्नु भएको छ। राम्रो गरे बाप म आफैले विशेष ध्यान दिएर सुन पक्रिन लगाइयो तस्करीको, अहिले त पक्रे बापत दण्डित हुन पर्ला जस्तो, बरु छोडेको भए केही नै हुने थिएन जस्तो। त्यस कारण यो कुरा हामी सबैले गहिरो गरी बुझ्न जरुरी छ। मैले भनेको छु, मलाई अब राम्रो बाहेक अरू गर्नुपर्ने कुनै कारण पनि छैन। मैले जीवनको यो उत्तरार्धमा केही राम्रा काम गरेर जाने र नेपाली जनताले सम्झिने, किनभने मान्छे एकचोटि त मर्ने नै हो, मरेर जाँदा जनताले इतिहासले र भावी पिँढीले यो पटक यो राम्रो काम भयो भन्ने भयो भने मर्ने बेलामा पनि एउटा आनन्दसँग एउटा ठुक्कसँग मर्ने मात्रै रहर छ। अहिले विदेशमा जाने नेपालीहरूको बारेमा हिजो मात्रै सिंहदरबारमा एउटा ठुलो बैठक गरिएको छ र हिजो एउटा निर्णय गरिएको छ, ठुलो निर्णय। त्यो अब संसारभरि हाम्रा सबै राजदूतहरूलाई काठमाडौँ बोलाइँदैछ र अनि श्रम मन्त्रालय अनि अर्थ मन्त्रालय प्रधानमन्त्री कार्यालयको बसेर लामो छलफलपछि यो विदेशमा जाने प्रक्रिया कसरी रोक्ने, विदेशमा पारदर्शी तरिकाले श्रमिकहरूलाई कसरी पठाउने, गएकाहरूलाई वैधानिकतामा र पारदर्शितामा कसरी ल्याउने भन्ने बारेमा एउटा ऐतिहासिक निर्णय गर्ने उद्देश्यका साथ हिजो मात्रै त्यो निर्णय गरिएको छ। म तपाईँ सबै नेता कार्यकर्ता भन्न चाहन्छु कि यो ठुलो निर्णय होइन र सामाजिक न्याय, सुशासन र समृद्धिका निम्ति, समृद्धिका निम्ति पनि केही ठोस काम त सुरु गरिएको छ नि। यो तपाईँहरूलाई सायद मानिसहरूले भन्न डराउँछन् कि भन्यो भने माओवादी केन्द्र या प्रचण्डको हाइट अलिक बढ्छ भनेर डराउँछन् कि, मलाई थाहा छैन। अहिले भारत भ्रमणको बेलामा भएका सिमानाका समस्या समाधान गर्ने सम्बन्धी कुरा साना कुरा हुन्, 10 वर्षमा 10,000 मेगावाट विद्युत व्यापार गर्ने सम्झौता सानो कुरा हो, नेपालको अर्थतन्त्रमा एउटा क्रान्तिकारी रूपान्तरण ल्याउने अभियानको सुरुवात होइन यो। भारत बङ्गलादेश र नेपालको बिचमा विद्युत सम्बन्धी व्यापार गर्ने सहमति सानो कुरा हो। वीरगञ्जदेखि नेपालगञ्ज, भैरवादेखि धनगढीसम्म चाहिँ सिमानामा गरिएका सहमतिहरू सानो कुरा हुन्, यी पहिला भएका थिए। भारतको प्रधानमन्त्रीले आफ्नै मुखबाट अब नेपाल र भारतको बिचमा रहेको सिमानाको समस्या हल गरिन्छ, नेपाल र भारतको सम्बन्धलाई हिमालको उचाइमा पुर्याइन्छ भनेर मोदीजी आफैले सार्वजनिक रूपमा घोषणा गर्ने सानो कुरा हो।